ल सो एभ्रिबडी आज हामी चाहिँ यहाँ 7 स्टारमा पूजामा छ है। ल हाम्रो कोरियन चौचौ खानला है। यो 7 स्टार हैन त गुरु? 7 स्टार होटलमा छौँ हामी अहिले 8 तल माथि है। ल यस्ता हुन्छ कोरियन चौचौ। ल त्यो टाइपको मसलाहरू पनि छ प्लस त्यसमा तल चम्चा पनि छ है। रामेन रामेन सुप तान्ने एउटा नल पाइप पनि छ है। ओके बनाउँदैछ है। ल यहाँ चाहिँ यस्तो टाइपको छ टिबिसी भएको। यहाँ सबै यहाँ अब टोयलेट वगैरह सबै भिआइपी नै छ। यहाँ हेर्नुहोस् ल अब सबै यो कनेक्सन अब सबै करेन्टबाट हुँदो रहेछ कनेक्सन। ल यो नाइट ड्रेस पनि छ है। नाइट ड्रेस खाना पकाएर सेफ गर्ने होइन त। अब प्याकेटमा पुरै मासु आउँछ है झोलवाला यस्तरी त्यो रामेन रामेन अब यो चाहिँ चौचौमा रसमा हाल्ने यसरी हाल्ने अनि पानी पानी तातो पानी होइन तातो हाईमा हाल्ने नि त। अब यो ससहरू पनि हाल्छु म होइन। सबै यो कोरियन सिस्टममा रहेछ होइन। पिरोहरू अनि यहाँ पनि रहेछ प्लस होइन मासु। यो चाहिँ अघि चाहिँ जो सुपवाला रहेछ यो चाहिँ ड्राईवाला रहेछ है। ड्राईवाला ल्याइहाल्छु अनि यिनीहरू चाहिँ हर्सर्सहरू हो। अनि हामी दुईजनालाई कप दुई रहेछ है। कप दुइटा छ कफी दुइटा पानी दुइटा अनि यो भित्र हेरौँ त बरु के रहेछ। पानी यसरी टक्क हाल्ने होइन मजाले यसो तातो भएपछि एकछिनमा यो त्यहाँदेखि घोल्ने होइन त। दामी हुन्छ एकछिनमा एकछिन हो यत्तिकै छोडिदिने यसलाई। यो चाहिँ घिउ रहेछ है। ल रामेन बनिहालेन होइन। रामेन पनि हाल्यो सबै हाल्यो। अब यो चाहिँ अहिले त्यो फाइनली यो रेडी भएपछि चपस्टिक पनि छ। चपस्टिक यो भयो होइन। यो चपस्टिकले खाने अहिले सुप खानु पऱ्यो भने यसले त्यसले तान्ने हो। यसले सट्ट तान्ने हो। एउटा रेडी भयो। अब एउटाको लागि पानी फेरि तताउँछु म। ओके पानी अब तातो पानी चिसो पानी दुइटै आउँछ तर यहाँ चाहिँ अलिक नर्मल तातो पानी मात्रै आउँछ। त्यही भएर हामी यहाँ तताउनु लगाएको। ल रेडी भयो है हाम्रो चाहिँ अब खानेकुरा। रामेन थु दुइटा प्लस यो चाहिँ भेजवाला है हो। यो चाहिँ नन भेज छ। यहाँ चपस्टिक सुपले तान्ने छ। अनि प्लस यो चाहिँ कफीले मेरो लागि ल गुरु चाहिँ कफी नपिने भन्नु अरे म चाहिँ कफी खान्छु होइन। अब चाहिँ खाऊँ होला कस्तो भएछ एकचोटि टेस्ट गर्छु म सुप ल। भइहाल्छ कफी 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 एकछिन भइरहेको छैन ल ब्रो। त्यहाँबाट यस्तो दामी हुन्छ दामी कफी ल। ओके दामी छ कफी। अब चाहिँ सुप खाऊँ खाजा खाऊँ सेरप डो। ल आज चाहिँ हामी यो 7 स्टार होटलमा तरुवा बनाउँदैछु पूजाको लागि। पूजा चाहिँ के गर्न लागेको भने सोल्का यहाँको अब व्यापार बिजनेस राम्रो होस् भनेर यहाँ होटेलको अब व्यापार बिजनेस राम्रो होस् भनेर हामीले अब पूजा गर्न लागेको हो। अनि हाम्रो साथीभाइहरू चाहिँ तरुवा बनाउँदै मिलाउँदै गरेको अवस्था। अनि यहाँ चाहिँ अब ठुलो हल रहेछ त्यो हलमा चाहिँ हामी बनाउँदै अनि यहाँ होटेलको मालिकनी चाहिँ उहाँ हुनुहुन्छ। अनि तोरमा चाहिँ लगभग सकेर अब स्यामसी गरेको अवस्था छ। अब केही छिनमा हामी पढ्नेछौँ। अहिले चाहिँ स्यामसी
돌아서 고려문에 돌아서 노래 잘하라